श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदौ राधिका कृष्णौ भजेयं कुंजगामिनौ श्री राधा कृष्ण भगवच्चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर बस्नुहुने सुन्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरुमा म हार्दिक प्रणति समर्पण गर्दछु। हजुरहरूले यस प्रसारण च्यानलबाट हाम्रा सनातन धर्म सम्बन्धी विभिन्न पक्षहरूको विषयमा सुन्दै आइरहनु भएको छ। विभिन्न सांस्कृतिक पर्वहरूको विषयमा पनि सुन्दै आइरहनु भएको छ र विभिन्न दार्शनिक चिन्तन सम्बन्धी प्रसङ्गहरू पनि सुन्दै आइरहनु भएको छ। र म आज यी पुरुषोत्तम मास अहिले चलिरहेका हुनाले यो वर्ष आश्विन महिनामा पुरुषोत्तम मास परेका हुनाले पुरुषोत्तम मासको विषयमा हजुरको अगाडि पुरुषोत्तमको महात्म्य प्रस्तुत गर्न लागिरहेको छु। यी पुरुषोत्तम महात्म्य विभिन्न पुराणहरूमा आबद्ध रहेका छन् र ती मध्येमा पद्म पुराणमा पनि एउटा अत्यन्त प्रसिद्ध महात्म्य छन् र जुनसुकै महात्म्यमा पनि प्रायः गरेर कथानकहरू उस्तै छन्। कुनै महात्म्यमा 24 अध्याय छन्, कुनै महात्म्यमा 31 अध्याय पनि छन् र 33 अध्याय पनि छन्। कुनैमा यसरी भिन्न भिन्न सङ्ख्यामा अध्यायहरू रहेका छन्, तर अधिकांश ती महात्म्यहरूका कथानकहरूमा चाहिँ प्रायः गरेर मिलेकै देखिन्छ, सम्मिलन नै सबैको देखिन्छ। र यी पुरुषोत्तम महात्म्य पुरुषोत्तम महिनासँग सम्बद्ध छन् र पुराणका कथाहरू अनुसार ती पुरुषोत्तम महात्म्यको विषयमा बताइएको छ। यो जुन पुरुषोत्तम महिना जो सङ्क्रान्ति रहित महिना हुन्छन्, अर्थात् जुन महिनामा सङ्क्रान्ति रहँदैन र ती महिनालाई नै पुरुषोत्तम महिना भनेर भनिन्छ। पुरुषोत्तम महिनाले एकपल्ट भगवान नारायणसँग गएर निवेदन गर्नुभएका परम पावन प्रसङ्गहरूलाई नैमिषारण्य नाम गरेका परम पावन तीर्थ क्षेत्रमा शौनकादि ऋषिहरूको अगाडि पुराणका ठुला विद्वान जो आचार्य सुतजी हुनुहुन्छ, सुतजीले यी प्रसङ्गहरू बताउनु भएको छ र सुतजी यी महात्म्यहरूको मङ्गलाचरण गर्दै बताउनुहुन्छ। श्रीमल लम्बोदरेशान नन्दना नन्दवर्धन विघ्नवल्ली कुठारेश त्वाम प्रपद्ये महाशुभम। पहिले भगवान गणपति जो मङ्गलको अधिष्ठाता देवता हुनुहुन्छ, जुन भगवान गणेश्वरको पूजा नगरिकन अरू कुनै पनि पूजाहरू सफल हुँदैनन् र गणेशजीको पूजा गरेपछि मात्रै सम्पूर्ण कार्यहरूको प्रारम्भ हुन्छ। त्यस्तो भगवान गणेशजीको प्रार्थना गर्नुभएको छ सुतजीले। लम्बोदरेशान जो लम्बोदर हुनुहुन्छ, जसका उदर पेट अत्यन्त लामा छन्, विशाल छन् र जो ईशा भनिएको छ ईशा नन्दना नन्दवर्धन भगवान शङ्करजीको जो अत्यन्त प्रिय पुत्र हुनुहुन्छ भगवान गणेशजी र उहाँलाई भनिएको छ विघ्नवल्ली कुठारेश, अर्थात् विघ्नरूपी लहराहरू विघ्नरूपी वृक्षहरू काट्नका लागि जो कुठार भनेको बन्चरो जस्तो हुनुहुन्छ। जसरी ठुला ठुला बन्चराहरूले दरा बन्चराहरूले जतिसुकै ठुला रुखहरूलाई पनि काट्न सक्छन्, त्यसै गरी भगवान गणपतिको जसले आश्रय गर्नुहुन्छ भने उहाँहरूका जतिसुकै ठुला विघ्नहरू भए तापनि ती सम्पूर्ण विघ्नहरू समाप्त हुन्छन् भगवान गणेशजीको शरणमा परेपछि। र त्वाम प्रपद्ये महाशुभम, महाशुभ स्वरूप मङ्गलमय स्वरूप भनेर गणेशजीको यहाँ प्रार्थना गरिएको छ। र त्वाम प्रपद्ये, हे भगवान हे गणपति म हजुरको शरणमा परेको छु भनेर यसरी चाहिँ प्रार्थना गरिएको छ। र त्यसपछि गुरुदेवको प्रार्थना गरिएको छ वन्दे सद्गुरुपादाब्जं यत्कृपा लेशनन्दितः जायन्ते सज्जना सद्य प्रपञ्चार्णव पारगाः भनेर बताइएको छ। म सद्गुरुका चरणारविन्दको आश्रय गर्छु, अर्थात् सद्गुरुका चरणमा म दण्डवत प्रणाम गर्छु, किनभने कृपा लेशनन्दितः, जुन गुरुको कृपाको लेस, जुन गुरुको कृपा अलिकति मात्रै पनि प्राप्त भयो भने त्यस्ता व्यक्तिहरू यो संसाररूपी समुद्रबाट सजिलैसँग पार जान सक्नुहुन्छ। किनभने गुरुको आश्रय बिना, गुरुका दिव्य उपदेशहरू बिना र गुरुले जुन मार्ग प्रदर्शन गर्नुभएको छ त्यो बाटोमा नहिँडिकन यो संसार बन्धनबाट पार जान सक्ने अर्को कुनै पनि उपाय हुन सक्दैन। त्यसै कारणले भनिएको छ जायन्ते सज्जना सद्य प्रपञ्चार्णव तारगाः भनेको जुन गुरुका चरणारविन्दको आश्रय गरेपछि
सारा सज्जनहरू यो संसार रूपी जो प्रपञ्च रूपी समुद्र छ यो समुद्रबाट सजिलैसँग पार जान सक्नुहुन्छ। यसरी पहिले मङ्गलाचरण गरिएको छ र त्यसपछि कथानक प्रारम्भ गरिएको छ। एक दिनको कुरा हो। अत्यन्त धार्मिक हुनुभएका महान विद्वान पुराण र धर्मशास्त्रका ठुला आचार्य जो सुत पौराणिक हुनुहुन्छ, भगवान वेदव्यासको प्रिय शिष्य पनि हुनुहुन्छ र बहुत तीर्थाम वशिष्ठात उहाँले यो आर्यावर्तका धेरै तीर्थहरूको भ्रमण गर्नुभएको थियो, तीर्थहरूमा स्नान गर्नुभएको थियो र घुम्दै घुम्दै उहाँ नैमिषारण्य नामका परम पावन क्षेत्रमा उपस्थित हुनुभयो। नैमिषारण्यमा उहाँ आउनुभएको थियो र त्यो नैमिषारण्यमा 88,000 ऋषिहरू जो मूर्तिमान तपस्या जस्तो नि वास्तवमा तपस्याले नि यसरी ऋषिहरूको रूप लिएका हुन् कि जस्तो अत्यन्त देदीप्यमान तेजले परिपूर्ण भएको हुनुहुन्थ्यो। कुनै दिगम्बर हुनुहुन्थ्यो, कुनै वस्त्र लगाउनु भएको, कसैका केसहरू फिँजिरहेका थिए, कोही केवल हावा मात्रै पिएर सास मात्रै फेरेर जो रहनुहुन्थ्यो र यस किसिमले जो निराहार, कोही त निराहार केही पनि आहारै नगर्ने हुनुहुन्थ्यो, जो जसमा कुनै किसिमका छल कपट थिएनन्, तपस्याले गर्दाखेरि जसका सारा कलमस्यहरू समाप्त भएका थिए र त्यस्ता अत्यन्त आस्तिक जो ठुला ठुला विद्वान ऋषिहरू, सौनकादि ऋषिहरू जो हुनुहुन्थ्यो र यति तेजस्वी हुनुहुन्थ्यो, मानव भगवान सूर्य नि यसरी ऋषिहरूको रूपमा त्यहाँ प्रकट हुनुभएको हो कि जस्तो यस्तो लाग्थ्यो। यस्ता किसिमका ऋषिहरू आउनुभएको थियो र उहाँहरू प्राय गरेर यो ऋग्वेदी ऋषिहरू हुनुहुन्थ्यो। ऋग्वेद उहाँका चाहिँ शाखा थिए, ऋग्वेद उहाँहरूको चाहिँ आलम्बन थिए र त्यहाँ ऋग्वेदले बताए अनुसारका उहाँहरू चाहिँ सारा सत्कर्महरू गर्नुहुन्थ्यो र त्यति मात्रै होइन, यजुर्वेदका विद्वानहरू पनि त्यहाँ हुनुहुन्थ्यो, त्यसै गरी सामवेदका विद्वानहरू पनि हुनुहुन्थ्यो र त्यसै गरी अथर्ववेदका विद्वानहरू पनि उहाँ हुनुहुन्थ्यो र यसरी ती 88,000 ऋषिहरू मध्येमा सबैको नायक, सबैको नेता शौनक महर्षि हुनुहुन्थ्यो र शौनक महर्षिलाई सबै ऋषिहरूले प्रेरणा गर्नुभयो। सुतजी यहाँ सवारी भएको छ, उहाँ त पुराणको धर्मशास्त्रको ठुलो विद्वान हुनुहुन्छ, त त्यस कारणले अब यो परम कल्याणको मार्ग के हो, परम कल्याणको बाटो के हो, हजुरले अब प्रश्न गरिबक्सनुपर्छ भनेर जब अरू ऋषिहरूले प्रेरणा गर्नुभएको थियो र शौनक महर्षि अत्यन्त प्रसन्न हुनुभयो र हर्षले गदगद भएर उहाँ चाहिँ अगाडि सर्नुभयो। सुतजीको उहाँ स्वागत गर्नुहुन्छ। हे सुतजी, हजुर त अत्यन्त भाग्यवान हुनुहुन्छ, किनभने अत्यन्त शील स्वभावले परिपूर्ण भएको हुनुहुन्छ। आज हाम्रो भाग्यले गर्दाखेरि हजुर हाम्रो अगाडि उपस्थित हुनुभएको छ। चिरञ्जीव चिरम पाही त भनेर भन्नुहुन्छ। हजुरको चिरञ्जीवी हुनुहोस्, हजुरको लामो आयु होस् र त्यस्तो सोच्दा नै हामीले हजुरलाई जुन उच्च आसन दिएका छौँ त्यो आसनमा हजुर राज गरिबक्सियोस्। उहाँले प्रार्थना गर्नुभयो। हजुर त अत्यन्त पूजनीय हुनुहुन्छ, श्लाघनीय हुनुहुन्छ। भगवान वेदव्यासको का शिष्यहरूमध्येमा हजुर अत्यन्त प्रिय शिष्य हुनुहुन्छ र आज हाम्रो भाग्यले गर्दाखेरि हजुर हाम्रो अगाडि उपस्थित हुनुभएको छ र हे गुरुदेव, म हजुरसँग भगवानका अत्यन्त प्यारा, भगवानलाई ज्यादै मनपर्ने यस्तो कथाको विषयमा जान्न चाहन्छु, किनभने हाम्रा सम्पूर्ण ऋषिहरूले यही विषयमा जो जिज्ञासा गर्नुभएको छ, जान्न चाहनुभएको छ। चिन्तिताम चिरकालम मेरो हृदय परिवर्तन, मैले धेरै समयसम्म अगाडिदेखि यो विषयको विचार गरिरहेको थिएँ र अहिलेसम्म मेरा मनका शङ्का समाधान गर्न सक्ने कुनै पनि व्यक्ति, ऋषि, महर्षि हाम्रो अगाडि नआउनु भएको हुनाले अहिलेसम्म त्यो शङ्काको समाधान हुन सक्दैन र त्यस कारणले हजुरसँग हामी चाहिँ सोध्न चाहन्छौँ भनेर यसरी उहाँले जब प्रार्थना गर्नुभएको थियो र सुतजी अत्यन्त प्रसन्न हुनुभयो र शौनक महर्षिको उहाँले प्रशंसा गर्नुभयो। सारा ऋषिहरूको उहाँले चाहिँ प्रशंसा गर्नुभयो। हे ऋषिगण, आज हजुरहरूको दर्शन पाएर म पनि कृतकृत्य भएको छु, तृप्त भएको छु। तोदीय दर्शना लाद पुरित करुणानिधे त भन्नुहुन्छ। हे करुणानिधे, हे दयाको खानी भएका शौनक महर्षि, त हजुरहरूको दर्शनले यसरी चाहिँ मेरो हृदय अत्यन्त आह्लादित भएको छ, अत्यन्त म प्रसन्न भएको छु र म यहाँ घुम्दै घुम्दै जो अहिले आइपुगेँ, योभन्दा अगाडि म कहाँ कहाँ गएँ र म कहाँबाट अहिले आइरहेको छु त्यो कुरा हजुरहरूको अगाडि म बताउँछु। सबभन्दा पहिले म पुष्कर नाम गरेका अत्यन्त जो पवित्र तीर्थ छन्, जहाँ भगवान ब्रह्माजी निवास गर्नुभएको छ, पुष्कर तीर्थमा म गएँ, त्यहाँ स्नान गरेँ, आचमन गरेँ, त्यसै गरी पितृहरूको मैले तर्पण पनि गरेँ, देवताहरूको पूजा पनि गरेँ र त्यसपछि म यमुना नदीको तटमा गएँ र त्यहाँ गएर यमुनामा मैले स्नान गरेँ र त्यो स्नान गरेर त्यसपछि म अगाडि बढ्दै बढ्दै फेरि गङ्गाजीको तटमा गएँ, गङ्गाजीमा पनि मैले स्नान गरेँ। त्यसपछि फेरि परम पावनी जो काशीपुरी हुनुहुन्छ
म बनारसमा गएँ र त्यसै गरी बेणा कृष्ण बेणा त्यसै गरी अत्यन्त पवित्र जो भगवती गण्डकीजी हुनुहुन्छ जसमा सर्वेश्वर भगवान शालग्राम नित्य निवास गरिबसेको छ त्यस्तै गण्डकी नदीमा पनि गएर मैले स्नान गरेँ र त्यसपछि अगाडि बढ्दै बढ्दै धेनुमती नदीमा गएँ रेवती नदीमा गएँ त्यसै गरी सरस्वती नदीको तटमा गएर सरस्वतीको जलमा मैले स्नान गरेँ र यसरी सरस्वती नदीको तटमा म 3 दिन 3 रातसम्म त्यहीँ बसेँ त्यसपछि गोदावरी नदीमा गएँ अनि सीतानन्दी अलकनन्दा जो अत्यन्त पवित्र हुनुहुन्छ त्यसै गरी यवटोदा नदी कृतमाला कावेरी निर्विन्द्या ताम्रपर्णी इत्यादिहरूका दक्षिण भारतका जो अत्यन्त प्रसिद्ध नदीहरू हुनुहुन्छ र तापी नदी त्यसै गरी बैयासी नदी नन्दा नदी नर्मदा अत्यन्त जो पवित्र हुनुहुन्छ जहाँ भगवान शङ्करजी निवास गरिबसेको छ नर्मदेश्वरको रूपमा त त्यहाँ ती तीर्थमा पनि गएँ मैले स्नान गरेँ र त्यसै गरी पयोष्णी नदीमा म गएँ र फेरि दुईटै जुन स्वर्ण भद्र छन् त्यहाँ पनि म गएँ भद्रा नदीमा दृषद्वती नदीमा जो तपस्वीहरू ठुला ठुला ऋषि महर्षिहरू तपस्या गरेर बस्नुभएको छ ती सारा नदी हुँदै हुँदै म यसरी तीर्थयात्रा घुम्दै गएँ र कल्याणी क्षेत्रमा गएर मैले जगदम्बिका भगवतीको दर्शन पनि गरेँ जो संसार भय नाशिनी सारा संसारको भयलाई जुन भगवती कल्याणी देवीले महामायाले समाप्त गरिदिन्छ र यसरी घुम्दै म कुरुजाङ्गल देशमा जब पुगेको थिएँ जहाँ सुखदेव स्वामी निवास गर्नुभएको थियो जो व्यासजीको पुत्र हुनुहुन्छ अत्यन्त तेजस्वी हुनुहुन्छ र ठुलो ब्रह्मज्ञानी पनि हुनुहुन्छ र त्यस्तो जसको हृदयारविन्द नित्य निरन्तर भगवानका चरणारविन्दमा संलग्न भएका छन् जसका हृदयले नित्य निरन्तर भगवान राधाकृष्णको चिन्तन मात्रै गरिरहन्छन् र त्यतिखेरै त्यो ठाउँमा जो महाराज परीक्षित हुनुहुन्छ अर्जुनजीको जो नाति हुनुहुन्छ र अभिमन्युको जो पुत्र हुनुहुन्छ उहाँलाई त्यो श्राप परेको हुनाले ऋषिको श्राप परेको हुनाले 7 दिनमा चाहिँ तक्षनागले डसेर मृत्यु हुने यस्तो श्राप उहाँलाई प्राप्त भयो र उहाँले चाहिँ राज्य आफ्ना पुत्रलाई जन्मेजयलाई जिम्मा लगाएर जब तत्त्व ज्ञान प्राप्त गर्नका लागि मोक्ष प्राप्त गर्नका लागि गङ्गाजीको तटमा जब गएर उहाँले अनसन व्रत सुरु गर्नुभएको थियो र उहाँको उद्धारका लागि नै उहाँलाई तत्त्व ज्ञान प्रदान गर्नका लागि भगवत भक्तिको जो अत्यन्त महान जो उत्कर्ष छ त्यो देखाउनका लागि बुझाउनका लागि नै सुखदेव स्वामी त्यहाँ चाहिँ आउनुभएको थियो र सौभाग्यवश म पनि त्यतिखेर त्यही ठाउँमा पुगेँ र जहाँ भगवान विष्णुका दिव्य कथाहरू हुन लागेका थिए भवसागर मोचनी जुन भगवान श्रीकृष्णका कथाले सम्पूर्ण कष्टहरूलाई समाप्त गर्छन् र यो संसार समुद्रबाट पार लगाइदिन्छन् र यसरी त्यो ठाउँमा गएर ऐका मुस्मिकाम गतिम निराकृत हरिस्थानम अन्धसेव प्रपद्यते जुन भगवान श्रीकृष्णका दिव्य चरित्रहरूको श्रवण गरेपछि यो संसार बन्धनबाट सजिलैसँग पार जान सकिन्छ र त्यहाँ गएर मैले पनि यसरी सुखदेव स्वामीसँग निवेदन गरेँ हे गुरुदेव हे स्वामीजी म पनि यहाँ बसेर हजुरका मुखारविन्दबाट प्रकट भएका श्रीमद् भागवत महापुराण सुन्न पाएदेखि म पनि तृप्त हुने थिएँ कृतकृत्य हुने थिएँ भनेर यसरी जब मैले निवेदन गरेको थिएँ सुखदेव स्वामीले मलाई आज्ञा प्रदान गरिबक्स्यो र म त्यहाँ बसेर कथा मैले पनि सुनेको हुँ र गते परीक्षिते स्थानम अनावर्तनमुत्तमम र यसरी कथा सुन्दै जब 7 दिन पुरा भएको थियो महाराज परीक्षितले अन्तिम जो ब्रह्मोपदेश जो 12 स्कन्द श्रीमद् भागवत महापुराणको 12 स्कन्दको 5औं अध्यायमा जो ब्रह्मोपदेश गरिएको छ त्यो ब्रह्मोपदेश सुनिसकेपछि उहाँले चाहिँ परीक्षिते गते स्थानम अनावर्तन त अनावर्तन थान र जुन ठाउँमा गएपछि फेरि फर्किनु पर्दैन अनावृत्ति शब्दात भनेर जो ब्रह्मसूत्रमा पनि बताइएको छ उपनिषदकै प्रसङ्गहरूलाई लिएर र यसरी महाराज परीक्षित जब त्यहाँ चाहिँ मुक्त हुनुभएको थियो र ती श्रीमद् भागवत महापुराणका दिव्य कथाहरू सुन्ने सौभाग्य मलाई पनि प्राप्त भयो र यसरी त्यहाँ सुनेर म अत्यन्त प्रसन्न भएर अब हजुरको दर्शन गरौँ भनेर म नैमिषका सारण्य क्षेत्रमा म यहाँ आएको छु सुखदेव स्वामीसँग आज्ञा लिएर नि म यहाँ आएको हुँ र म आज धन्य भएको छु कृतकृत्य भएको छु किनभने हजुरहरूले मलाई सम्झिनु भयो र यसरी सुतजी यहाँ सवारी भए हुन्थ्यो भन्ने हजुरको मनमा लागेको हुनाले नि म यहाँ उपस्थित भएको हुँ यद्यपि म त्यति ठुलो विद्वान त होइन म त्यस्तो जान्ने पनि होइन तर त्यति हुँदाहुँदै पनि हजुरहरूले जुन सम्मान मलाई प्रदान गर्नुभयो र यसको अवश्य पनि मैले चाहिँ सम्मानलाई स्वीकार गर्नुपर्छ
र यसरी हे शौनक महर्षि हजुर त अत्यन्त भाग्यवान हुनुहुन्छ र महाभाग हुनुहुन्छ, निष्पाप, हजुरका मनमा कुनै किसिमका पापहरू छैनन्, वासनाहरू छैनन् र हजुरभन्दा अरू जो हाम्रा मनमा जुन शङ्का भइरहेका छन् यो शङ्कालाई समाधान गर्ने अरू कुनै पनि व्यक्ति हुनुहुन्न र म हजुरको अगाडि प्रश्न उपस्थापित गर्न चाहन्छु, म प्रश्न राख्न चाहन्छु। र जति पनि महिनाहरू छन् यी वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत, यी जति महिना छन् यी सबै महिनाका देवताहरू हुनुहुन्छ, फरक फरक देवताहरू हुनुहुन्छ। यद्यपि भगवानै वैवक्षिन्छ नारायण, तर भिन्न भिन्न नाम ती महिनाहरूका छन्। र तर यति हुँदाहुँदै पनि जो अधिमास जसलाई भनिन्छ, जसलाई मलमास पनि भनिन्छ, मलमासका स्वामी कुनै पनि छैनन्, कुनै पनि देवता हुनुहुन्न। र ती मलमासका स्वामी को हुनुहुन्छ त्यो हजुर मुखारविन्दबाट हामी सुन्न चाहन्छौँ, जान्न चाहन्छौँ। र मलमासको बेलामा गर्नुपर्ने कर्तव्यहरू के हुन् ती पनि हामी जान्न चाहन्छौँ। कस्तो किसिमका मन्त्रहरूको जप गर्ने, कस्ता दानहरू गर्ने, उपवास गर्ने र यी कुन कर्म गर्दाखेरि भगवान् नारायण प्रसन्न होइबक्सिन्छ ती उपाय हजुरले हाम्रो अगाडि बताइबक्सियोस् र मलमासको देवता को होइबक्सिन्छ र ती व्रतको अनुष्ठान गर्दाखेरि कस्तो किसिमको फल प्राप्त हुन्छ। हे गुरुदेव, मैले यी सारा ऋषिहरूको नेतृत्व गरेर हजुरसँग यी प्रश्न गरेँ र अरू पनि जुन मैले प्रश्न गर्न जानेको छैन भने हजुरले विचार गरेर सारा प्रश्नको उत्तर प्रदान गरिबक्सेला। र यसरी हजुर त व्यासजीको शिष्य हुनुहुन्छ र यो संसारमा जति पनि जीवहरू जन्मिन्छन् र मनुष्यहरू पनि जन्मिन्छन्, बिचरा कोही दरिद्र छन्, गरिबीले पीडित भएका छन्, कोही रोगी छन्, कसैका सन्तान छैनन्, कोही जड मूर्ख छन्, कोही बोल्न नसक्ने छन्, कोही दाम्भिक, अर्कालाई ठगेर छलछद्म गरेर जीविका गर्ने छन्, कोही विद्या केही पनि नपढेका छन्, कोही नास्तिक छन्, कोही लम्पट छन् र कोही ज्यादै डरलाग्दा अर्कालाई दुःख दिने, कष्ट दिने छन्, सारा निरन्तर अर्काको आशा मानि संलग्न भएका र क्षीण कृत्य कर्म इत्यादिबाट पनि रहित भएका र निश्वास चोपमायता लामो लामो सास फेरिरहेका र यसरी पत्नी, पुत्र, धन, सम्पत्ति, घर इत्यादिबाट वियुक्त भएका र सबैले रहित भएका यस्ता जो मान्छेहरू संसारमा जो जन्मिरहन्छन्, फेरि जो मृत्युको मुखमा पनि गइरहन्छन् र नारायणमपि शुभभूषु त त्यसै गरी पुरुष मात्र होइन, महिलाहरूमा पनि ज्यादै गाह्रो छ, ज्यादै कष्ट छ। जस्तो विधवा हुनुमा पनि कष्ट छ, त्यस गरी भाग्यहीन हुनु, सम्पत्ति धन सम्पत्ति नहुनु, गरिबी साह्रै कष्ट छन्, दुःखले पीडित भएका जो महिलाहरू पनि हुनुहुन्छ। र त्यस कारणले मलाई त ज्यादै दुःख लागेको छ यी संसारी मनुष्यहरू देख्दाखेरि, बिचरा कष्टमा जो परिरहेका छन्। हे गुरुदेव, त्यस कारणले हजुरले मलाई कृपा गरेर आज्ञा होस्। हजुर त सर्वज्ञ होइबक्सिन्छ, सम्पूर्ण शास्त्रमा निपुण होइबक्सिन्छ र त्यस कारणले श्रुत्वा समृष्ट मानस र यसरी सारा व्यक्तिहरू दुःखबाट, कष्टबाट, आपत्तिबाट सजिलैसँग पार जाने उपाय के छ त्यो मलाई बताइबक्सियोस् भनेर यसरी जब प्रश्न गर्नुभएको थियो शौनक महर्षिले सारा ऋषिहरूको नेतृत्व गरेर ऋषिहरूको तर्फबाट सुतजीले जब सुन्नुभयो, सुतजी अत्यन्त प्रसन्न हुनुभयो र शौनक महर्षिको प्रशंसा गर्दै भन्नुहुन्छ, हे शौनक महर्षि, हजुर त ज्यादै महान हुनुहुन्छ, विद्वान हुनुहुन्छ, हजुरले नजानेको कुरा केही पनि छैन। त्यति हुँदाहुँदै पनि संसारको कल्याणको लागि यी कथा सबैले सुनुन्, सबैले बुझुन् र त्यो अनुसारको कर्महरू गरून् र यो संसार बन्धनबाट पार जाउन् भन्नका लागि हजुरले यो प्रश्न गरिबसेको हो। र यही प्रश्न पहिले युधिष्ठिर महाराजले भगवान् श्रीकृष्णसँग गर्नुभएको थियो। जो युधिष्ठिर महाराजलाई जुवामा छल कपटपूर्वक हराइयो र यसरी जब युधिष्ठिर महाराजले जुवा हार्नुभयो र त्यो जुवा हारेर त्यो शर्त अनुसार उहाँ चाहिँ अब जङ्गलमा चाहिँ जानुपर्ने परिस्थिति आयो, 12 वर्ष जङ्गलमा बस्नुपर्ने यस्तो चाहिँ त्यो परिस्थिति आयो। र यसरी त्यो द्रौपदीलाई जो जुवा खेले ठाउँमा बेइज्जत गरिएको थियो, रजस्वला भएको बेलामा उहाँलाई चाहिँ ल्याएर सभामा जो बेइज्जत गर्न लागेको थियो, त्यतिखेर भगवान् श्रीकृष्णले सारीको स्वरूप लिएर अथवा साटिका अवतार लिएर द्रौपदीको लज्जालाई बताइबक्सेको थियो। पछि युधिष्ठिर महाराज यसरी जब जङ्गलमा जानुभयो, वनवासमा जानुभयो र कामवन नाम गरेको ठाउँमा जब उहाँ पुग्नुभएको थियो, भगवान् श्रीकृष्णलाई यो रहस्य थाहा भयो, यसरी पाण्डवहरू चाहिँ राज्यबाट निष्कासित हुनुभएको छ र उहाँहरू चाहिँ जङ्गलमा कष्टपूर्वक घुमिरहनु भएको छ, भड्किरहनु भएको छ
भन्ने कुरा भगवान् श्रीकृष्णलाई जब थाहा भयो र भगवान् त दयाको खानी होइबक्सिन्छ, दयाको मूर्ति होइबक्सिन्छ र परमात्मा भगवान् श्रीकृष्ण आफ्ना यादवहरूलाई केहीलाई साथमा लिएर सात्यकी आदिलाई साथमा लिएर जङ्गलमा नि भगवान् सवारी भयो र जङ्गलमा जब युधिष्ठिर महाराजलाई भगवान्ले देखिबक्स्यो ज्यादै कठिन अवस्थामा, अत्यन्त दुखित अवस्थामा युधिष्ठिर महाराजहरू हुनुहुन्थ्यो। जटा पाल्नु भएको, सारा धुलाले शरीर परिपूर्ण भएको र त्यसै गरी द्रौपदीजी पनि ज्यादै कष्टमा पर्नुभएको र भगवान् श्रीकृष्णले जब यो देखिबक्स्यो, भगवान् त दयाको समुद्र होइबक्सिन्छ, भगवान् ज्यादै दुखित होइबक्स्यो र भगवान् अत्यन्त क्रुद्ध पनि होइबक्स्यो र यस्तो रिसाइबक्स्यो भगवान् यो संसारलाई नै डढाउने जस्तो गरेर भगवान् जब क्रुद्ध होइबक्सेको थियो, एकदम उहाँका ती आँखी भौँथे चढेका थिए, राता राता आँखा भएका थिए र प्रलयको बेलामा जसरी यो संसारलाई डढाउन भनेर जो बडबाग्नि प्रकट हुन्छन्, भगवान् पनि त्यस्तै होइबक्स्यो। करोडौँ सूर्य एकैचोटि प्रकाश भए जस्तो भगवान् त्यस्तो स्वरूप थियो र यसरी दिदक्ष निव सागरम, यसरी जब सारा संसारलाई नै डढाउन लागिबक्सेको हो कि जस्तो जब यस्तो स्थिति आएको थियो र यसरी तदा लक्ष्य तदा जसरी पहिले भगवती सीताजीको वियोगमा भगवान् रामचन्द्र क्रुद्ध होइबक्सेको थियो, त्यसरी भगवान् श्रीकृष्ण पनि जब यस्तो क्रुद्ध होइबक्स्यो र जब अर्जुनजीले यो कुरा देख्नुभयो, युधिष्ठिर महाराजहरूले पनि देखिरहनु भएको थियो, जात बेपथु र अर्जुनजी त थर काँप्न लाग्नुभयो। अब भगवान्ले यस्तो किसिमको क्रोध प्रकट गरिबक्स्यो भने त यो संसार त प्रलयमा दग्ध हुन्छ भनेर अर्जुनजी डराउनु भयो। भगवानको अगाडि गएर भगवान्लाई प्रणाम गर्नुभयो, भगवानको दिव्य स्तुति गर्नुभयो र कालाग्निमेव दीपितम, भगवान् अत्यन्त उग्र रूपमा त्यहाँ राज गरिबक्सेको र अर्जुनजी निवेदन गर्नुहुन्छ, हे देवदेव, हे महादेव, हे भगवान्, हे परमात्मा, हे श्रीकृष्ण, हजुर क्षमा गरिबक्स्यो। यो हजुरले रिस देखाउने अथवा क्रोध देखाउने समय होइन, किनभने हजुर त संसारको कल्याणको लागि प्रकट होइबक्सेको हो, संसारलाई आनन्द प्रदान गर्नका लागि प्रकट होइबक्सेको भूत भवन नाथ, हे प्रभु, हे भगवान्, हजुरले नजानेको कुरा संसारमा केही पनि छैन। भक्तेच्छु पार्थ विग्रह, यसरी चाहिँ भक्तहरू माथि कृपा गर्नका लागि जसले शरीर धारण गरिबक्सेको हो र जुन हजुरको यसरी यसो आँखा हजुरले चाहिँ यसो तलतिर फर्काइबक्स्यो भने मात्रै पनि संसार प्रलय हुन्छ। हे प्रभु, हे भगवान्, कृपा गरिबक्स्योस्। हे जगन्नाथ, हजुर त सारा संसारको एकमात्र आश्रय बक्सिन्छ। कंस, केसी, चाँडु, मुष्टिक आदि गरेका दुष्टहरूलाई हजुरले समाप्त गरिबक्सेको हो। त्यही गरी व्योमासुर, वत्सासुर, त्यसै गरी बकासुर, यी सारालाई पनि हजुरले समाप्त गरिबक्सेको। हे प्रभु, हे भगवान्, यो संसारलाई हजुरले चाहिँ रक्षा गरिबक्स्योस्, संसारको कल्याण होस्। किनभने जब हजुरको कोपबाट संसार दग्ध हुन्छ भने अरू कसैले पनि यसलाई चाहिँ बचाउन सक्दैन भनेर यसरी प्रार्थना गर्दै अर्जुनजी जब भगवानका पाउमा पर्नुभएको थियो, भगवान फेरि एकैछिनमा शान्त होइबक्स्यो। किनभने आफ्ना प्रिय भक्तहरूलाई त्यस्तो किसिमको कष्ट भएको हुनाले त्यो भक्तवत्सल भगवानमा यस्ता किसिमका भावहरूको उदय भएको थियो। र यसरी जब भगवान शान्त होइबक्स्यो, सबैजना अत्यन्त प्रसन्न हुनुभयो। युधिष्ठिर महाराज पनि, त्यसै गरी द्रौपदी महारानी र अरू पाण्डवहरू जति हुनुहुन्छ, ऋषि महर्षिहरू पनि जति त्यहाँ हुनुहुन्थ्यो पाण्डवहरूका साथमा, सबै प्रसन्न हुनुभयो। र तत कुशस्थलीनाथम जगताम आदि कारणम, जो सारा संसारको एकमात्र आदि कारण भगवान होइबक्सिन्छ, जो द्वारकाधीश होइबक्सिन्छ र आफ्ना भक्तहरूलाई जसले संसार समुद्रबाट पार लगाइबक्सिन्छ र गोकुललाई आनन्द प्रदान गर्ने जो लीलाको लागि यसरी मनुष्य रूपमा प्रकट होइबक्सेको छ। र यसरी जब भगवानले त्यस्तो फेरि शान्त स्वरूप धारणा गरिबक्सेको थियो र स्तुति भगवानले सुनिबक्स्यो। दद्यो मुहूर्त मात्रम तु शुद्ध सेवित पङ्कजम, भगवान श्रीकृष्णले एकछिन ध्यान गरिबक्स्यो र एकछिन ध्यान गरेर भगवानले फेरि त आँखा हेरिबक्स्यो र शशि निवारणम वक्तुम आरभत प्रश्नम सुदृढ कृष्णाम शशिनिमा, द्रौपदीजीलाई यसो भगवानले हेरिबक्सेको थियो। द्रौपदीका मुखारविन्द त एकदम चन्द्रमा जस्ता अत्यन्त उज्जवल देदीप्यमान मुखारविन्द भगवानले हेरिबक्स्यो, देखिबक्स्यो र भगवान आज्ञा हुन्छ, हे महाराज युधिष्ठिर, हजुर सुन्नुहोला, म हजुरलाई यो चाहिँ प्रश्नको उत्तर अवश्य पनि दिनेछु। यो प्रश्न अत्यन्त दुर्धर छ, अत्यन्त कठिन छन्, तैपनि म हजुरलाई यो उत्तर बुझ्ने किसिमले म प्रदान गर्नेछु। र मयापि कथितम नास्ति, योभन्दा अगाडि मैले पनि कसैलाई यो प्रसङ्ग बताएको छैन। र यो हजुरले श्रद्धापूर्वक सावधान भएर सुन्नुहोला।
र मधु आदिहरूका जो महिना छन्, चैत्र वैशाख जेठ आदिहरूका जो 12 महिना छन्, ती 12 महिना, त्यसै गरी मास महिना वर्ष छन्, महिना छन्, त्यसै गरी पक्षहरू छन्, त्यसै गरी हप्ताहरू छन्, लव छन्, नाडिका, यी सबै जो कालका विभिन्न जो प्रकारहरू छन्, कालका जो विभिन्न विभागहरू छन्, र त्यसै गरी हायन वर्ष भए, युगौँ युगहरू भए, चारौँ युगहरू, चारा युगहरू जान्छन्, र त्यसै गरी नदीहरू हुनुभयो, समुद्र हुनुभयो, त्यसै गरी तलाउहरू हुनुभयो, कुवा इत्यादि हुनुभयो, यी जति पनि हुनुहुन्छ, त्यसरी औषधिहरू, वृक्षहरू, लता इत्यादिहरू हुनुहुन्छ, वनस्पतिहरू हुनुहुन्छ, पर्वतहरू हुनुहुन्छ, त्यसै गरी पत्तन सहरहरू हुनुहुन्छ, गाउँहरू हुनुहुन्छ, ती सबैका प्रत्येकका देवता हुनुहुन्छ। देवता नभएको संसारमा कुनै पनि वस्तु हुन सक्दैनन्। सबैका मालिक हुनुहुन्छ, सबैका देवता हुनुहुन्छ। नैषां कचिदप्यस्ति अपूज्य प्रभुरुजितः, किनभने ती देवताहरूले रक्षा नगरुन्जेलसम्म वास्तवमा कसैको पनि कल्याण हुँदैन। त त्यस कारणले सबैले आफ्नो आफ्नो अधिकारमा बसेर जब चाहिँ देवताहरूको उपासना गर्नुहुन्छ भने उहाँहरूले सफलता प्राप्त गर्नुहुन्छ। र यो विषयमा म हजुरलाई एउटा कथा बताउँछु। महाराज युधिष्ठिर र यी अधिमास नाम गरेका जो मास प्रकट भए, जब जन्मिए यी मलमास नाम गरेका मास, र कुनै समयमा ती मैनाले चाहिँ तमुचु सकला लोका, ती मैनालाई देखेर, मलमासलाई देखेर सबैले मलमासको निन्दा गरे। सारा संसारमा देवता नभएका कोही पनि छैनन्, हे मलमास तिम्रो कुनै पनि देवता छैनन्, तिमी असहाय छौ, तिमी निन्दित छौ, र अनर्ह भनेको तिमी कहीँ पनि योग्य छैनौ, तिमीमा कुनै पनि सत्कर्म, यो मलमासभित्र कुनै पनि सत्कर्म कसैले पनि गर्दैनन्। किनभने यो रवि सङ्क्रान्त अर्थात् सङ्क्रान्ति नै आउँदैन, सङ्क्रान्त नै आउँदैन, त त्यस कारणले तिमी अपवित्र छौ, अस्पर्श कसैले पनि तिमीलाई छुँदैनन्। छुँदाखेरि चाहिँ यसरी पाप लाग्छ भनेर सबै परपरमा भाग्छन्, सबै धर्म कर्मबाट तिमी बहिष्कृत भएका छौ भनेर यसरी सारा संसारले जब यी मलमासलाई निन्दा गर्न थाले, अधिमासलाई निन्दा गर्न थाले, मलमास ज्यादै दुखित भए र उनले विचार गरे यस्तो जीवन बाँचेर के गर्नु, जुन जीवनको कुनै सार छैन, जुन जीवनको कुनै तात्पर्य छैन, बाँच्नुको कुनै अर्थ छैन भने बाँचेर के गर्नु भनेर यसरी जब ज्यादै चिन्तित भए यी मलमास, र यी मलमास भगवान नारायणको शरणमा दिव्य वैकुण्ठ धाममा गए, र गएर यसरी चाहिँ भगवान नारायणसँग उनले चाहिँ निवेदन गरे, हे प्रभु, हे भगवान, संसारले मलाई त छिछि दूर दूर गरेर नजिकै पनि कोही आउन दिँदैनन्, कोही छुन पनि चाहँदैनन्, मलाई सबैले अपवित्र भन्छन्, टाढा टाढा पार्छन्। प्रभु, अब मेरो त बाँच्नुको कुनै पनि अर्थ छैन, म त यी शरीर त्याग दिन्छु भनेर यसरी जब ती अधिमास शरीर त्याग्न मलाई ठिक परेका थिए, त्यसो भन्दा भन्दै उनी मूर्छित भए। भगवान दया मूर्ति हो बक्सिन्छ नारायण, र उहाँले चाहिँ गरुडजीलाई ती पखेटाहरू हल्लाउन लगाएर जब फेरि त्यो हावा इत्यादिको माध्यमद्वारा ती मलमास जब बिउजिए, र त्यसपछि भगवान नारायणसँग उनले आफ्नो दुःखको कुरा जब निवेदन गरेका थिए, हे प्रभु, मेरो त कोही मालिक पनि छैनन्, स्वामी पनि छैनन्, त्यस कारणले सबैले मलाई निन्दा गर्छन् भनेर यसरी जब उनले चाहिँ प्रार्थना गरेका थिए, र भगवान नारायणले आज्ञा भयो, हे मलमास, अधिमास, तिमी भगवान श्रीकृष्णको शरणमा जाऊ, जहाँ दिव्य गोलोक धाममा भगवान श्रीकृष्ण राधिकाजीका साथमा निवास गरिबक्सेको छ। हामी सबैको स्वामी मालिक उहाँ नै भइबक्सिन्छ, र उहाँले चाहिबक्स्यो भने तिम्रा यी सम्पूर्ण कष्टहरू समाप्त हुन सक्छन् भनेर भगवान नारायणले जब आज्ञा भएको थियो, अब ती मलमास त्यहाँबाट दिव्य गोलोक धाममा गए। भगवान राधा कृष्णको जब उनले दर्शन गरे, भगवानका चरणारविन्दमा उनले दण्डवत प्रणाम गरे, र भगवान श्रीकृष्णको दिव्य स्तुति उनले गरे। देवादि देवेश जगन्निवास जगद्गुरो भूतपते नमस्ते, हे देवदेव, हे संसारका अधिपति, हे जगद्गुरु, सारा विश्व ब्रह्माण्डको आदि गुरु, हे भगवान, हे भूतपति, सारा प्राणीहरूका मालिक भएका भगवान, हे अनाथनाथ, अनाथका नाथ भइबक्सेको भगवान, सम्पूर्ण विश्वको रक्षक भइबक्सेको भगवान, गोपाल रूपमा जुन हजुर प्रकट भएको छ भइबक्सेको थियो वृन्दावनमा, हजुर नारायण भइबक्सिन्छ, वासुदेव भइबक्सिन्छ। र हे प्रभु, हजुरले चाहिँ पहिले चाहिँ रामावतार लिएर भगवती सीताजीलाई जो रावणले अपहरण गरेका थिए, दुष्ट रावणलाई समाप्त गरेर सीताजीको उद्धार गरिबक्सेको थियो, सीताजीको कल्याण गरिबक्सेको थियो। त्यसै गरी विमोचिता गौतम धर्म पत्नी
गौतम महर्षिकी जो धर्मपत्नी अहिल्या हुनुहुन्थ्यो उहाँको पनि हजुरले उद्धार गरिबक्स्यो। एउटा ढुङ्गा लाई स्पर्श गरेर दिव्य गौतमी त्यहाँ प्रकट हुनुभएको थियो। हे प्रभु, आज म पनि हजुरको शरणमा आएको छु र मेरो रक्षा गरिबक्स्योस्। फेरि प्रार्थना गर्छन् मलमा, यथा देवकी कंस दुष्टाद विमुक्ता, जसरी देवकी माता दुष्ट कंसको चङ्गुलबाट मुक्त हुनुभएको थियो। र त्यसै गरी पहिले हजुरले चाहिँ हरि अवतार लिएर त्यो गजेन्द्रको उद्धार गरिबक्सेको थियो। र त्यसै गरी जरासन्धले थुनेर राखेका जो राजाहरू थिए ती राजाहरूलाई पनि हजुरले उद्धार गरिबक्स्यो। हे प्रभु, हे रुक्मिणी कान्त, हे रुक्मिणीनाथ, हे भगवान, हे श्रीकृष्ण, हे विष्णु, म हजुरको शरणमा आएको छु। यथा जामिल कोपी लुब्धो बलायहम, अजामिल नामका एउटा जो अत्यन्त पापी ब्राह्मण थिए ती ब्राह्मणलाई पनि हजुरले रक्षा गरिबक्स्यो, उद्धार गरिबक्स्यो। र यसरी गोपिकाहरूको हजुरले गोपीहरूको ब्रजदेवीहरूको उद्धार गरिबक्स्यो। र त्यसै गरी याज्ञसेनी गरिष्ठा, त्यसै गरी द्रौपदीको पनि हजुरले उद्धार गरिबक्स्यो। यसरी साटीका अवतार, सारीको रूपमा अवतार लिएर द्रौपदीको लज्जा हजुरले बचाइबक्स्यो। र त्यसै गरी अत्यन्त दरिद्र जो कुचैल ब्राह्मण सुदामा हुनुहुन्थ्यो ती सुदामाको पनि हजुरले उद्धार गरिबक्सेर संसारमा सबभन्दा समृद्धशाली, सबभन्दा ऐश्वर्यशाली बनाइबक्स्यो। हे जानकी जीवनाधीश, सीताजीको जीवनको अधीश स्वामी होइबक्सेको हे भगवान, हे श्रीकृष्ण, राम अवतारमा जो हजुर सीताजीको स्वामी होइबक्सिन्थ्यो त्यस्तो प्रभु हे श्रीकृष्ण, म हजुरको शरणमा आएको छु। त्वदीयम द्वन्द्व पदद्वन्द्वमा साध्य सद्य ऋषेरङ्गना लोकमाप्ता तवैवः। र यसरी हजुरका जुन चरणारविन्दको स्पर्श पाएर ऋषिकी अङ्गना जो हुनुहुन्थ्यो अहिल्या, उहाँले दिव्य लोक प्राप्त गर्नुभयो। त्यसै गरी अरू ऋषिहरूका पत्नीहरूले पनि प्राप्त गर्नुभएको थियो। हजुरता कृपा निरधिम, जो कृपाको समुद्र होइबसिन्छ र सेवका नाम सेवदिम, आफ्ना सेवकहरू, आफ्ना भक्तहरूका लागि उहाँले चाहेको मनोकामना पूर्ण गर्नका लागि जो हजुर खानी जस्तो होइबक्सिन्छ। र हे प्रभु, हे भगवान, म जस्तो अपवित्र यस्तोले हजुरलाई कसरी जान्न सक्छु। र हे प्रभु, त्यही पनि म हजुरको शरणमा परेको छु, म माथि कृपा गरिबक्स्योस्। हजुरको इच्छाले पानी शीतल भएका छन्, हजुरकै इच्छाले अग्नि तातो भएका छन्। र त्यसै गरी चलत्वम सुमेरु नदी छ, र त्यसै गरी सुमेरु आफ्नो स्थानमा स्थित भएका छन्, समुद्र आफ्नो ठाउँमा स्थित भएका छन्। लघुत्वम जडत्वम सूर्यज्यस्तमध्वम, त्यस कारणले हे प्रभु, हे भगवान, एकमात्र इज्य, एकमात्र पूजनीय देवताहरूको अधिदेवता हजुर नै होइबक्सिन्छ। हे भगवान, हे श्रीकृष्ण, हे रुक्मिणी वल्लभ, हे राधा रमण, किन नपासी मलाई मात्रै हजुरले किन रक्षा नगरिबक्सेको हो? अवश्य पनि मेरो पनि रक्षा हुनुपर्छ। म हजुरको शरणमा आएको छु। हजुरदेखि बाहेक मेरो अर्को कोही पनि शरण आश्रय नहुनु भएको हुनाले हजुर ममाथि कृपा गरिबक्स्योस् भनेर यसरी जब प्रार्थना गरेका थिए ती मलमासले, र यसरी यति प्रार्थना गरेर जब अँध्यारो मुख लगाएर जब चुप लागेका थिए र आँखाभरि उनले आँसु पारेका थिए यी अधिमासले। र यसरी भगवान श्रीकृष्ण युधिष्ठिर महाराजलाई आज्ञा हुन्छ, मेरो अगाडि यसरी जब मलमासले प्रार्थना गरे र नम्र भएर मेरो अगाडि जब बसेका थिए र मैले मलमासलाई भने, हे बाबु, हे मलमास, तिमी किन दुःखी हुन्छौ? दुःखी नहोस् र तिम्रो मनमा जुन कष्ट भएको छ त्यो कष्ट म समाप्त गरिदिन्छु। किनभने जो मेरो शरणमा आउँछन् अब उनीहरूको कहिले पनि दुर्गति हुँदैन। कौन्तेय प्रतिजानिहि न मे भक्त प्रणश्यति, भगवानले गीतामा पनि प्रतिज्ञा गरिबक्सेको छ, जो भगवानको शरणमा जान्छन्, भगवत शरणागत हुन्छन् भने उनीहरूको कहिले दुर्गति हुँदैन। र जतिसुकै ठुला पतित हुन्, जतिसुकै दुष्कर्म गर्नेवाला हुन्, जसले मेरो एकमात्र आश्रय शरण हजुर मात्र होइबक्सिन्छ भने मेरो शरणमा आयो भने उनीहरूका ती कति पाप थिए, कति अपराधहरू थिए, ती कुनै म विचार गर्दिनँ। त्यो शरणागतिको बलले म उनीहरू सबैको उद्धार गर्छु। मल्लोकम विधि निर्दोषम दुःख मजरम परम, मेरा जुन लोक दिव्य लोक छन् त्यहाँ कुनै दोष पनि छैनन्, त्यहाँ कुनै बुढ्याइ आदि पनि छैनन्, त्यहाँ कुनै किसिमका दुःख पनि छैनन्। र यस्तो ठाउँमा जब तिमीले आएर मसँग प्रार्थना गर्यौ भने अब म मेरो जो हृदयमा जुन दयाको एउटा चाहिँ सागर उम्लिरहेको छ र यसरी मेरो अगाडि तिमीले प्राण त्याग्न तयार गरेको छौ भने अवश्य पनि तिम्रो म उद्धार गर्छु भनेर भगवानले यसरी जब आज्ञा भयो
र मलमासले फेरि भगवान्सँग निवेदन गरे, हे प्रभु, हे भगवान्, हजुरले नजानी बक्सेको कुरा केही पनि छैन, हजुर त अन्तर्यामी भइबक्सिन्छ। किनभने गीतामा हजुरले नि प्रतिज्ञा गरेको छ, ईश्वर सर्वभूतानां हृद्देशेर जुन तिष्ठति भ्रामेन सर्वभूतानि यन्त्रारूढानि माया भनेर हजुरले जो प्रतिज्ञा गरिबक्सेको, हजुरले नजानेको कुरा केही पनि छैन। हजुर त सम्पूर्ण चराचरको स्वामी साक्षी होइबक्सिन्छ, कुटस्थ होइबक्सिन्छ। र किम्न मे व्यथिरु दुःखम प्रभु, हजुरले मेरो हृदयका दुःखहरू कष्टहरू नबुझेको कुरा त हुनै सक्दैन। र हे प्रभु, त्यही पनि हजुरको अगाडि म निवेदन गर्न चाहन्छु। हजुरले प्रश्न गरिबक्सेको हुनाले म सोध्न चाहन्छु। किनभने जति पनि महिनाहरू छन्, त्यसै गरी जुन पक्षहरू छन्, त्यसै गरी हप्ताहरू छन्, सप्ताहहरू छन्, यी सारा क्षण पक्ष यी सम्पूर्णका देवता हुनुहुन्छ। तर मेरो देवता संसारमा कोही पनि छैनन्, निष्कर्मा। त्यसै कारणले यो मलमासभित्र कसैले सत्कर्म गर्न चाहँदैनन्। र सर्वे सम्भूय दुर्जन, सबैले मलाई दुर्जन भन्छन्। मलमास भनेर नाम राखेका छन्। मलै मल अपवित्र वस्तु नै जम्मा भएर मलमास भएको भन्ने, यस्तो सबैले ती मेरो निन्दा गर्छन्। मेरो विषयमा यस्तो किसिमको सारा संसारको धारणा छ। त्यस कारणले हे प्रभु, यस्तो निन्दित जीवन लिएर बाँच्नुको कुनै अर्थ छैन। किनभने यस्तो बाँचुन भन्दा त मृत्यु र नित्य दग्ध कथम सोपेद, बरु शरीर नै त्याग्न पाएदेखि आनन्द हुन्थ्यो। यस्तो बचाइमा त न राति निन्द्रा लाग्छ, न दिनमा भोक लाग्छ। चारैतिर निन्दा मात्रै सुन्नु परेको छ, सबैको हेला मात्रै गरेको देख्नु परेको छ। त्यस कारणले हे प्रभु, मलाई ज्यादै कष्ट भएको हुनाले यसरी मलाई त अब बाँच्ने इच्छा छैन र हजुरको शरणमा म आएको छु भनेर यसरी मलमासले जब मेरो अगाडि प्रार्थना गरेका थिए र फेरि ती मलमास प्रार्थना गर्दा गर्दै त्यो शोकले गर्दा, कष्टले गर्दाखेरि उनी चाहिँ एकदम मेरो पाउमा जब परेर उनले प्रणाम गर्न लागे, त्यतिखेर मेरा पार्षदहरू जति पनि हुनुहुन्छ उहाँ पनि अत्यन्त आश्चर्यचकित हुनुभयो, उहाँहरू पनि दुखित हुनुभयो। मेरो हृदयमा पनि जो करुणाको उदय भयो। र मैले मलमासलाई जुन कुरा भने, युधिष्ठिर महाराज, म हजुरलाई यिनै कुरा यहाँ बताउन लागेको छु। र मैले यसो गरुडजीलाई सङ्केत गरेँ, गरुडजी ज्यादै कष्ट भएको छ यी मलमासलाई। त्यस कारणले तपाईँले चाहिँ आफ्ना पखेटाहरूलाई पङ्खा बनाएर हम्केर यिनलाई चाहिँ ताजा बनाइदिनु होला, यिनलाई ज्यादै कष्ट भएको छ भनेर यसरी मैले जब आज्ञा दिएको थिएँ। र त्यसपछि गरुडजीले जब ती आफ्ना पखेटाहरू हल्लाउनु भएको थियो र त्यो पखेटाको शीतलता गर्दाखेरि गरुडजी त वेद मूर्ति हुनुहुन्छ। र त्यस कारणले त्यो उहाँका त्यो पखेटामा त्यस्तो किसिमको दिव्य ती पवन ती प्रकट हुन्छन्, त्यहाँबाट शीतल हावा। र जब ती हावाले स्पर्श गरेका थिए ती मलमासलाई, र ती मलमास फेरि बिउजिए। र हे प्रभु, हे भगवान्, मेरो रक्षा गरिबक्स्यो। हे गोपीका हृदय, कामाग्नि समरो गोपीहरूका हृदयका सम्पूर्ण कष्टलाई हटाइबक्छन्। हे प्रभु, अब पूर्ण रूपमा हजुरकै शरणमा परेको छु, रक्षा गरिबक्स्योस् भनेर यसरी थरथर काँप्दै मेरो अगाडि जब उठेर चाहिँ उनले प्रार्थना गरेका थिए। र त्यसपछि मैले भने ती मलमासलाई, साधु साधु सुर श्रेष्ठ यन्मा मनुष्य तो भगवान्, हे मलमास, तपाईँले ठिक गर्नुभयो। किनभने मेरो शरणमा आउनुभयो र तपाईँलाई यस्तो पद म दिन्छु जो देवताहरूले पनि प्राप्त गर्न सक्नुहुन्न। किनभने मेरो शरणमा जुन भक्तहरू आउनुहुन्छ भने उहाँहरूको कहिले पनि दुर्गति हुँदैन, उहाँहरूको कल्याण हुन्छ। त्यस कारणले तपाईँ स्वस्थ हुनुहोस् र तपाईँको नाम यसरी चल्नेछ। आजदेखि तपाईँको कीर्ति, तपाईँको ऐश्वर्य, तपाईँको बल, तपाईँको चरित्र र यसरी पराक्रम, ज्ञान, प्रज्ञा, यी सारा कुरा तपाईँलाई मैले प्रदान गरेको छु। र यन्मदात्म जगत सर्वम, र यसरी चाहिँ तपाईँ मेरो हुनुभएको हुनाले तपाईँ अब शोकलाई, कष्टलाई त्यागिदिनुहोस्। र ततस्तु मम सादृश्यम अस्नेया साधिपो भव, र मेरो जति ठुलो महत्त्व छ, महात्म्य छ, तपाईँको पनि त्यति नै ठुलो महात्म्य हुनेछ। वैराग्य, ज्ञान, ऐश्वर्य, धर्म, अर्थ, श्री, सौभाग्य, यी सारा कुरा, लालित्य, गुण, यी सारा कुरा प्राप्त हुनेछन्। सुख, सन्तुष्टि, करुणा, सुख, सन्तुष्टि सारा प्राप्त हुनेछ। र यतैरण्य गुणैरुद्धः कुरुष, तपाईँलाई म यस्ता गुणहरूले परिपूर्ण भएको बनाउन लागेको छु, म यस्तो बनाइदिन्छु। र यसरी मनसैवैते नाम विख्यातम पुरुषोत्तम, जसरी म पुरुषोत्तम हुँ त्यसै गरी तपाईँको नाम पनि मैले आज पुरुषोत्तम भनेर भने। र यसरी जुन पुरुषोत्तम भन्ने नाम लिँदाखेरि पनि सम्पूर्ण पापहरूबाट
मुक्त हुन सकिन्छ। र जसले तपाईँ पुरुषोत्तम महिनामा सत्कर्महरू गर्नुहुन्छ ती सारा सत्कर्महरूले फल अवश्य पनि प्रदान गर्नेछन्। कुनै पनि कर्म यसरी निरर्थक जाने छैनन्। जसले सकाम रूपमा कर्म गर्नुहुनेछ उहाँले काम प्राप्त गर्नुहुनेछ, चाहेको कुरा प्राप्त गर्नुहुनेछ। र जसको मनमा कुनै किसिमको कामना छैन उहाँहरूले अन्त्यमा मोक्ष प्राप्त गर्नुहुनेछ। र यसरी तपाईँ यो 1 महिनासम्म तपाईँ जो रहनुहुन्छ मलमास तपाईँको नाममा जो समय रहन्छन् त्यसमा चाहिँ सबैले यसरी आजपछि सबैले सत्कर्म गर्नेछन्, पुण्य कर्म गर्नेछन्। र यसरी तपाईँको संसारमा ख्याति फैलिनेछ, प्रसिद्धि फैलिनेछ र तपाईँ चाहिँ संसारमा सबभन्दा पवित्र महिनाको रूपमा रहनुहुनेछ र सत्कर्मको एकमात्र आश्रय तपाईँ हुनुहुनेछ भनेर यस किसिमले जब भगवान आज्ञा हुन्छ मैले जब चाहिँ बताएको थिएँ र यी मलमास अत्यन्त प्रसन्न भए र हे युधिष्ठिर महाराज त्यसै बेलादेखि नै यी मलमासको यस्तो प्रसिद्धि भएको हो र मलमासमा गरेका सत्कर्महरूका यी सारा प्रसिद्धि भएका हुन् र मैले नि आशीर्वाद प्रदान गरेको हुनाले मलमासको यो उत्कर्ष भएको हो। र युधिष्ठिर महाराज तपाईँहरूले पनि जो अगाडि मलमास आउन लागेका छन् र विधिपूर्वक तपाईँहरूले पनि हामीले बताए अनुसारका पुण्य कर्महरू मलमासमा गर्नुभयो भने यी सम्पूर्ण कष्टहरूबाट तपाईँहरू मुक्त हुनुहुनेछ र एक दिन तपाईँ फेरि सम्राट चक्रवर्ती भएर संसारमाथि शासन गर्नुहुनेछ। तपाईँका दुःखका दिनहरू सारा समाप्त हुनेछन् भनेर यसरी जब भगवानले आज्ञा भएको थियो युधिष्ठिर महाराजजी अत्यन्त प्रसन्न हुनुभयो, कृतकृत्य हुनुभयो र पछि उहाँ फेरि मलमासको त्यो अनुष्ठान पनि गर्नुहुन्छ भन्नेसम्मका यी परम पावन प्रसङ्गहरू हजुरको अगाडि मैले आज निवेदन गरेँ र अगाडिका परम पावन प्रसङ्गहरू फेरि अगाडि हजुरहरूले सुन्न पाउने नै छ। आज यति नै भनेर म विश्राम लिन चाहन्छु। ओम नमो भगवते वासुदेवाय।